नमस्कार, कार्यक्रम रोजगारको आजको विशेष श्रृङ्खलामा स्वागत छ। दर्शकबिन, दोहा स्थित नेपाली दूतावासको तत्त्वावधानमा नेपालको पर्यटन विकास र औद्योगिक सामग्री प्रदर्शनी अथवा त्यसको प्रवर्धनका लागि कतारमा 3 दिवसीय एउटा मेला हुँदैछ। यस मेलामा सहभागी हुन हामी कार्यक्रम रोजगारको टिम त्यसतर्फ लाग्दैछ र अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अब दोहामा कस्तो कार्यक्रम भयो त्यो विषयमा हामी तपाईलाई देखाउनेछौँ। Do you have to stay here also? Still you don't start. दर्शकबिन, नेपालको कला संस्कृतिको प्रवर्धन गर्दै र नेपालमा उत्पादन भएका विभिन्न सामानको प्रवर्धनको लागि अहिले नेपाली दूतावास दोहा कतारको तत्त्वावधानमा यस खाडीको दोहाको यो ह्याट प्लाजामा एउटा एक्जिबिसन भइरहेको छ। यो एक्जिबिसन अथवा यो प्रदर्शनीले नेपाल प्रतिको आम विश्व समुदायमा रहेको जुन एउटा दृष्टिकोण छ त्यसलाई कति परिवर्तन गर्न सहयोग पुर्याउँछ अथवा नेपालको पर्यटन विकासमा यसले कति टेवा पुर्याउनेछ। यो एक्जिबिसनमा अथवा प्रदर्शनीमा भाग लिन आउनुभएका विभिन्न देशका डिप्लोमेटिक मिसनहरू कस्तो प्रतिक्रिया राख्नुहुन्छ, यो कार्यक्रम कसरी अगाडि बढ्दैछ, यो विषयमा हामी तपाईलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ दोहा कतारको यो ह्याट प्लाजाबाट। सबैभन्दा ठुलो कुरा के हो, दिस all these excellencies and their deputies ये आएपछि हाम्रो and including Doha's Chamber of Commerce president ये उहाँले हाम्रो प्रोडक्ट हेरेर उहाँले के भनेको छ, ल ठिक छ हाम्रो ये तपाईहरुको ये यति प्रोडक्ट छ हाम्रो थाहा थियो नि, तो इसमा तपाई why you are not trying for our country. I was very happy to hear that. ये मलाई लाग्छ त्यही हाम्रो सबैभन्दा ठुलो अचिभमेन्ट। कतार जस्तो ठाउँमा आएर आफ्नो नेपाली प्रोडक्टहरु हाम्रो हस्तकलाको सामानहरुलाई चाहिँ यहाँ प्रदर्शनी गरेर मार्केटको लागि हामीले जुन अगाडि बढिरहेका छौं त्यसको लागि खुसी लागेको छ।
विशेष त राजदूतहरू नेपाली राजदूतबाट विशिष्ट व्यक्तिहरूलाई चाहिँ इन्भाइट गरिएको थियो। त्यसमा धेरै आएर उहाँहरूले चाहिँ बजारको यो क्वालिटी बारेमा सामानको नामहरू प्राइसिङ बारेमा सोध्नुभयो, के आइटम हो, नेपालमा यस्तो चिजहरू बन्छ भनेर। त्यसको लागि हामीले चाहिँ एउटा इन्ट्रोडक्सनहरू दियौँ सामानहरूको बारेमा, कसरी बनेको, के यसको प्राइस के हो र यसको मूल्याङ्कन के हो भनेर। जहाँसम्म लाग्छ राम्रै हुन्छ। How do you feel this exhibition? Oh, it's very encouraging, and I think also your ambassador and your government really take initiative to do this and set a good example for Asian countries to promote the business and the friendship with the people of Qatar. And I should learn from you. Do you visit Nepal? Oh, not yet. It's a great pity, and but I have planned to visit as soon as possible. I have already discussed this with your ambassador just now. And also, I would like to take this opportunity to express the warmest congratulations on the successful holding of this exhibition. Okay, thank you. नेपाल प्रतिको जुन इमेज अथवा नेपालको कल्चर, नेपालको नेचुरल रिसोर्स प्रति कस्तो धारणा बन्ला? अब हाम्रो डिप्लोमेटिक रिलेसन स्थापना भएको 30 करिब 77 मा स्थापना भयो डिप्लोमेटिक रिलेसनको। तर अहिलेसम्म हामी ह्युमन रिसोर्सेसको डिमान्ड र सप्लाईमा कन्फाइन छौँ। जबकि यहाँ ट्रेड प्रमोसनको, टुरिज्म प्रमोसनको र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्र्याउन सक्ने सम्भावना पर्याप्त मात्रामा छ। जहाँसम्म फरेन डाइरेक्ट इन्भेस्टमेन्टको सवाल छ, हाम्रो मुलुकको परिस्थिति अनुकूल भएपछि इन्भेस्टमेन्ट भित्र्याउने प्रयास पनि गरिन्छ। तर हालको लागि हामीले यो ट्रेड र टुरिज्म प्रमोसनको राम्रो प्रोस्पेक्ट यहाँ देखेका छौँ र यो हामीले सुरुवात गरेका छौँ ट्रेड एन्ड टुरिज्म प्रमोसनको। र अघि तपाईँले भन्नुभयो हाम्रो कतार र नेपालको लेबरको ह्युमन रिसोर्सको मात्रै कन्फाइन भइरहेको स्थितिमा यो पर्यटन र अरू औद्योगिक प्रमोसनको लागि के सम्भावना देखिन्छ त? पर्याप्त छ यहाँ सम्भावना, किनकि दुईटै मुलुकको विशेषताहरूको अध्ययन गर्ने हो भने एक अर्काको पूरक बन्न सक्ने पर्याप्त सम्भावना छ। कतार म्यान मेड ब्युटिफुल कन्ट्री हो, जबकि नेपाल प्राकृतिक रूपले सुन्दर मुलुक हो। यहाँका नागरिकहरू प्रतिकूल मौसम भएको हुनाले 2-3 महिनाको लागि समर सिजनमा विदेश जाने गरेका छ। तर विदेश जानेहरूलाई यदि हाम्रो मुलुकको यिनीहरूलाई तर्फ आकर्षित गर्न सक्ने हो भने यसबाट बहुत ठुलो उपलब्धि हामीलाई हुनेछ। हाम्रो जुन वेदर कन्डिसन छ, हाम्रो जुन नेचुरल ब्युटी छ, त्यसको जानकारी यिनीहरूलाई गराएर हाम्रो मुलुकतिर यिनीहरूलाई यदि तान्न सक्ने हो भने एउटा ठुलो उपलब्धि हाम्रो लागि हुनेछ। र हाम्रा केही प्रोडक्टहरू छन्, अर्ग्यानिक फुड हैन, कार्पेट, ज्वेलरी, स्नैक्स नुडल्स, जुस, फ्रुट जुस, कार्डेमम टी, हनी, जसको बाजार पाउन सक्ने सम्भावना यहाँ पर्याप्त छ। त यस बाजारमा मतलब हाम्रो प्रोडक्टलाई पेनिट्रेट गराउनको लागि हामीले यो प्रयास गरेका हौं। कस्ता कस्ता भिजिटरको एक्सपेक्टेसन गरेका छ एम्बेसीले हामीले? अब हामीले यहाँ जुन डिप्लोमेटिक मिसन्समा कार्यरत अफिसियल्सहरू छन्, नेटिभ कतरीहरू छन्, त्यसलाई हामीले एक्सपेक्ट गरेका छौँ।
Pulao, which provide exceptional trekking options. But preparation is a must for trekking, whether you set out individually or in groups to explore the natural environment to the fullest. Mountaineering. The mountains of Nepal have stood as irresistible landmarks for the world's adventurers, whether it be the highest peak, Mount Everest. Besides these, the mountain ranges above 5,000 meters, approximately 15%. त्यसले चाहिँ नि निश्चय पनि एउटा नयाँ क्षेत्रमा चाहिँ नि एउटा नयाँ क्षेत्रबाट चाहिँ नि पर्यटकहरू नेपाल भित्रिने क्रमको चाहिँ नि सुरुवात गर्छ भन्ने चाहिँ नि आशाका साथ हामी चाहिँ नि नेपालमा भएका नयाँ नयाँ किसिमका चाहिँ नि गतिविधि गन्तव्यहरू लाई चाहिँ नि एउटा चिनाउने ढङ्गले हामी यहाँ चाहिँ नि प्रस्तुत भएका छौँ र हामी के आशा गर्छौँ भन्दाखेरि बिल्कुलै चाहिँ नि यो समृद्ध क्षेत्रबाट नेपालमा अहिले न्यून सङ्ख्यामा मात्रै पर्यटकहरू जाने क्रम चाहिँ नि भोलिका दिनमा यस्तै प्रयासहरूका कारणले चाहिँ नि अलिकति सकारात्मक ढङ्गले चाहिँ नि चेन्ज होस् भन्ने चाहिँ नि आशा गर्छ। यसमा नेपाल पर्यटन बोर्डको के रोल छ? नेपाल पर्यटन बोर्ड चाहिँ नि विशेष गरी एउटा देशको चाहिँ नि राष्ट्रिय पर्यटन सङ्कायको चाहिँ नि हैसियत राख्दछ र यसको रोल भनेको चाहिँ नि गन्तव्यलाई प्रवर्धन गर्ने हो। मलाई यो त्यो देख्दा नेपालै जस्तो लाग्दैछ हैन, नेपालमै छु कि जस्तो लाग्दैछ। नेपाली सबै कपडाहरू यहाँ बेच्न पाउँदाखेरि ठिकै राम्रै भइरहेछ, रमाइलो फिल भइरहेछ। सायद यसले राम्रै रिजल्ट ल्याउला। सञ्चारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ, जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। आयो चिठी नि आयो, पैसा नि आयो। तिम्रो भाइले आइएमईबाट पठाएको पैसा टक्क ट्याममा। मलेसिया लगायत विश्वको विभिन्न ठाउँहरूबाट रकम प्राप्त गर्नलाई सम्झनुस् इन्टरनेसनल मनी एक्सप्रेस आइएमई। कति भर पर्दछ अघि को हो आइएमई इन्टरनेसनल मनी एक्सप्रेस आइएमई। फोन नम्बर 42 30 074 42 19 467। दोहा कतारको यो ह्याट प्लाजामा नेपालको पर्यटन र प्रवर्धनको लागि जुन किसिमको ट्रेड फेयर भइरहेछ, यसले नेपालमा टुरिज्म विकासमा कति टेवा पुर्याउनेछ र यसले यहाँ कस्तो किसिमको छाप पार्यो, यस विषयमा हामी कुरा गर्दैछौँ। आज अहिले कुरा गर्न लागेको व्यक्ति हुनुहुन्छ लक्ष्मण खतिवडा। अहिले नेपाल सरकारले, नेपाली दूतावासले यहाँ जुन कतारमा ट्रेड फेयर र यो टुरिज्म प्रमोसनको लागि कार्यक्रम गर्यो, यसले कस्तो म्यासेज देला? यसले मेरो विचारमा धेरै राम्रो मेसेज दिन्छ र नेपाल टुरिज्म बोर्डमा पनि धेरै इफेक्ट राम्रो हुने काम हुन्छ। यहाँका धेरै मान्छेहरूले यो टुरिज्मतिर अलिकति चासो पनि देखाएको छ र त्यसमा चाहिँ अब नेपाल चिया विकास निगमको चायका स्टल लगाएको थियो, त्योमा चाहिँ धेरै चाहिँ सकारात्मक देखिएको छ। किनभने हाम्रै आफ्नो कम्पनीले पनि त्यो चियालाई चाहिँ नेपालबाट यहाँ भित्राउने कोसिसमा लागेको छ। र दिस इज द फर्स्ट थिङ द्याट वान शुड be encouraged with these kind of activities. I travel most of the world. I attend most of the food exhibitions. And so as soon as I came to know that there is a Nepali exhibition, so I thought of not missing it, definitely come and pay a visit to it. Because I myself have been visited Nepal at a half a dozen times. I personally like the Nepalis. My 60% of the staff is the Nepalese, and I'm very satisfied with the Nepalis. They are very quiet, honest, hardworking. Well, I have never been in Nepal, but when I see the products here, and especially the clothing items and the silk and the leather items, I think it must be a very beautiful country with very beautiful people when they can make such beautiful things. It's really a discovery, this night's exhibition. Did you visit Nepal? No, I have never been there. I have never been in Nepal. I think you have to plan to visit Nepal in coming days. I will try, but it's far away from here, and it's very high. Far? Global is a place.
Now, And it's very high in the mountains, so for people from the low countries like me, when high in the mountains, sometimes the oxygen can be a problem to go there. So many Nepalese are flying and will live in there. There is no any problem of the oxygen. Just try, and you are heartily, warmly welcome to Nepal. One day I will try to do that. Thank you for the invitation. I think this exhibition is a good opportunity to get to know Nepal. The video is really very informative. We learn a lot of things about Nepal, and also your products here, showcased here. I think it's really very good, especially the textile, the cashmere. Did you visit Nepal? I haven't been there, but I plan to go there in the near future. It's great that you're in a country like Qatar. It's obviously Nepal is a country that needs opening up to the world, I think, and by doing this you do that. It's a great natural paradise which I'd love to visit at some point. I like the video. I was looking at it just a little while ago, and it's some really fun things, especially the outdoor sports like the bungee jumping. It looks very fun. It's one of the things, and the history you have. These amazing history and the architecture you have there is very interesting. I'm an interior designer, so all the architecture to me is very interesting. It's a good beginning. एकदमै राम्रो छ. अब यसलाई धेरै अगाडि बढाउन सकिन्छ. यो सुरुवात हो. हामीले कतारलाई अलिकति फोकस गरेर प्रमोसनल इन्भेस्टमेन्ट भन्छ. यदि हामीले कम्पनी नेपालमा भएको उत्पादन हुने कम्पनीहरूले अलिकति राम्रोसँग ध्यान दिएर विदेशमा आफ्नो उत्पादनलाई प्रमोसन गर्न चाहने हो भने यो वास्तवमै अति ठुलो ठाउँ छ, ठुलो मार्केट छ. त्यसले गर्दाखेरि यो सुरुवातलाई राम्रो पोजिटिभली लिएर यो भन्दा बेटर गर्न सक्ने धेरै स्पेसहरू छ. त्यसले गर्दा मलाई लाग्छ यसको यो सुरुवात चाहिँ राम्रो भएको छ. यहाँ धेरै देशका डिप्लोमेटहरू व्यक्ति पनि आउनुभयो. कति देशका मान्छेहरू बस्छन् र नेपाल जस्तो जुन नेचुरली एकदम रिच छ, कल्चरली साउन्ड छ, यसलाई हामी कति यत्रो नेपाली कम्युनिटी पनि छ, यसलाई कसरी अझै हामी बढी चाहिँ प्रमोट गर्न सक्छौँ त? होइन, कस्तो भने कमसेकम हामी यति 3 लाख हाराहारीमा नेपालीहरू छौँ र अहिले नेपालीहरू एक स्टेप अगाडि पनि बढिरहेको स्थिति छ र नेपालीको कम्युनिटी अहिले एटलिस्ट 63 देशभन्दा बढीको 63 नेसनलिटीहरूसँग कम्पिट गर्दै अगाडि बढिरहेको स्थिति छ. त्यसले गर्दा यहाँ नेपालीहरूले धेरै प्रमोट गर्न सकिन्छ र नेपाली दूतावास दोहा कतार, नेपाली कम्युनिटी दोहा र नेपाल सरकार यदि जोइन्टली कुनै काम गर्न चाहने हो भने दोहामा वास्तवमै धेरै राम्रो रिजल्ट निकाल्न सक्ने सम्भावना मैले देखेको छु र निकट भविष्यमा त्यो हुन्छ भन्ने विश्वास छ. किनभने नेपालीलाई हेर्ने कतारी नेसनलिटी र अरू नेसनलिटी अहिले जति पनि मिसनका मान्छेहरू यहाँ भिजिट गरेर जानुभयो उहाँहरूको एउटै मात्रै भनाइ के छ भने नेपाल इज अ नेचुरल ब्युटिफुल कन्ट्री. वेदर एउटा कतार चाहिँ कमसेकम मेन मेड ब्युटिफुल कन्ट्री भनिरहेको छ. त्यो स्थितिमा नेचुरल ब्युटी हेर्नको लागि डिस्टेन्सको हिसाबले पनि यहाँबाट 4 घन्टामा नेपाल, 4.5 घन्टामा नेपाल पुग्छ. मान्छेहरू यहाँबाट सर्ट भ्याकेसनको लागि पनि 6 घन्टादेखि 12 घन्टाको फ्लाइटमा अरू देश गइरहेको हुन्छ. यो अहिले नेपालको टुरिज्मको लागि र अरू नेपालले को सम्बन्धित व्यवसायसँग सम्बन्धितको लागि दूतावासले जुन यो कार्यक्रम गरेछ यो एकदमै सराहनीय छ. हेर्नुहोस्, किनभने हाम्रो मेन क्षेत्र भनेकै टुरिज्म क्षेत्र हो र यसमा यो कुरामा यदि हामीले विदेशीहरूलाई हामीतिर आकर्षित गर्न सक्यौँ भने नेपालले सबैतिरबाट आर्थिक भन्नुहोस् न आर्थिक वृद्धितिरको कुरा छ. र यो मामलामा जस्तै अरू देशको टुरिस्टहरू त नेपालमा आउने गर्छन्, तर कतारका टुरिस्टहरूलाई पनि यदि हामीले नेपालमा ल्याउन सक्यौँ भने यो हाम्रो लागि धेरै फाइदाजनक हुन्छ. किनभने खर्च गर्न सक्ने मान्छेहरूमा कतारीहरू पनि हुने. हेर्नुहोस्, बढी इन्भेस्ट गर्छ यिनीहरूले, बढी खर्च गर्न सक्नेमा धनी देशमा कतार पनि हो. र कतारीहरूलाई यदि हामीले नेपालमा यी जो हामीले भन्नुहोस् यो टुरिस्ट सम्बन्धी, ह्यान्डिक्राफ्ट सम्बन्धी यस्ता कुराहरूमा आकर्षित गर्न सक्यौँ भने हामीलाई एकदमै देशको लागि नै राम्रो हुन्छ र यो दूतावासको एकदमै राम्रो प्रयास हो यसको लागि. अहिलेसम्मको माहौल हेर्ने भने नेपालप्रति जुन इमेज छ हामी नेपालीप्रति के चेन्ज होला यसले? नेपालीहरू कतारमा आउँछन् भन्दाखेरि कामदारको रूपमा मात्रै आउँछन् भन्ने फिलिङ्सहरू यहाँका तपाईँको भन्नुहोस् न अरू विदेशका ब्युरोक्रेट्सहरू, निकायहरू, दूतावासलाई पनि के मात्रै थाहा छ भने नेपालीहरू यहाँ कामको लागि मात्रै आउँछन् भन्ने चाहिँ यो इम्प्याक्ट उहाँहरूलाई परेको छ.
तर जो अहिले उहाँले हेर्नुभयो नि नेपाल पनि सशर्ती हेर्दा नेपालका जस्तै तपाईँको यो चिया विकास नेपाल चिया विकास निगम छ, यहाँ तपाईँको नेपाल टुरिज्म बोर्ड छ, अनि तपाईँको यो ह्यान्डिक्राफ्टहरू छ। यस्तोहरूको उत्पादन हुँदाखेरि उनीहरूलाई पनि के लाग्यो भने होइन, नेपालमा पनि केही कुरा रहेछ, नेपालमा पनि केही कुरा रहेछ। यो मात्रै होइन, नेपालको मान्छेहरू कामदार मात्रै होइन, त्योभन्दा बाहिर गएर व्यवसायतिर र अरू कुरामा पनि नेपालीहरू चाहिँ अगाडि रहेछन् भन्ने कुरा यसबाट उनीहरूले दोहा कतारमा सम्पन्न हुन लागेको यो दोहा कतारको ट्रेड फेयरले नेपालको पर्यटन र उद्योगमा कस्तो टेवा पुर्याउला, कस्तो प्रवर्धन गर्ला, यस विषयमा आज हामी छलफल गर्नेछौँ, जसका लागि हाम्रा अतिथि हुनुहुन्छ नेपाली दूतावास दोहा कतारका प्रथम सचिव रामकाजी खड्का। अहिले हामीले नेपालको पर्यटन जुन संसारमा नभएको नेचुरल रिसोर्सहरू छ हामीसँग, त्यसको पर्यटन विकासका लागि, प्रवर्धनको लागि, सँगसँगै नेपालको औद्योगिक विकासका लागि हामीले जुन दोहा कतारमा एउटा फेयर अथवा प्रदर्शनी गऱ्यौँ, यसको कन्सेप्ट कसरी आयो? नेपाललाई विदेशमा प्रवर्धन गर्ने, नेपाली उत्पादन, नेपालको पर्यटन क्षेत्र, नेपालमा व्यापारका अवसरहरू, लगानीका अवसरहरू, नेपालबाट अन्य मुलुकमा हामीले गर्न सक्ने जनशक्तिको आपूर्ति लगायतका विषयमा यी विषयहरूलाई विदेशी सरकार तथा जनता सामु प्रस्तुत गर्नको लागि, अझ बढी प्रचार प्रसार गर्नको लागि र प्रवर्धन गर्नको लागि नियमित रूपमा हामीलाई बजेटको व्यवस्था गर्दै आइरहेको छ र यो बजेटको व्यवस्था सँगसँगै आर्थिक कूटनीतिका विभिन्न पहलुहरू का विभिन्न क्षेत्रलाई समेटेर हामीले वार्षिक रूपमा कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा यस वर्ष हामीले नेपाल ट्रेड एन्ड टुरिज्म एक्जिबिसन 2009 आयोजना गर्ने सोच बनाएका थियौँ र सोही मुताबिक जब बजेटको प्राप्ति भयो, बजेट उपलब्ध हुनासाथ हामीले आफ्नै ढङ्गले स्थानीय आवश्यकता अनुसार यस किसिमको कार्यक्रमको सोच बनाएका थियौँ, अवधारणा अगाडि ल्याएका थियौँ। जस्तो इकोनोमिक डिप्लोमेसीको कुरा गर्नुपर्छ भन्ने कुरा छ, तर हामी कतारमा छौँ र कतारमा हाम्रो उपस्थिति भनेको एज अ लेबरको मात्रै छ र लेबर डिप्लोमेसी पनि हुनुपर्छ भन्ने कुरा छ। कुन महत्त्व होला दोहा कतारको सन्दर्भमा? वास्तवमा हाम्रो अहिलेको नेपाल कतार सम्बन्धको विषयलाई निहालेर हेर्दाखेरि श्रमसँग सम्बन्धित सम्बन्धलाई अझ बढी महत्त्व दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ र त्यो अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले उठाउँदै आइरहेका छौँ र यस सन्दर्भमा भएका क्रियाकलापहरू खास गरी नीतिगत क्षेत्रमा अथवा हामीले हेर्दाखेरि अहिलेसम्म हाम्रो चाहिँ द्विपक्षीय श्रम सम्झौता भइसकेको छ। यसका साथै एडिसनल प्रोटोकलमा सही भइसकेको छ र दुवै मुलुकबीच यस किसिमको जुन सम्झौता भएको छ त्यो सम्झौताका प्रावधानहरूलाई कार्यान्वयन गर्ने कुरामा क्रमशः अन्तर्क्रियाहरू पनि भइरहेका छन् र उच्चस्तरीय भेटघाट पनि भइरहेका छन् र यस सन्दर्भमा श्रम सम्बन्धलाई कम आँक्न मिल्दैन र यहाँको हाम्रो सम्बन्धको मेजर विषय भनेकै श्रम सम्बन्ध हो भन्ने मलाई लाग्दछ। यसका बावजुद अब अहिले कतार चाहिँ अन्तर्राष्ट्रिय स्तरमै एउटा आर्थिक केन्द्रको रूपमा विकसित भइरहेको छ। यो मध्यपूर्वको एउटा आर्थिक केन्द्रको रूपमा यो विकसित भइरहेको छ। यस सन्दर्भमा हामीले आर्थिक कूटनीतिका अन्य क्षेत्रहरू जस्तै व्यापार, लगानी, पर्यटनका क्षेत्रहरूलाई बढी प्रवर्धन गर्न सक्यौँ भनेदेखि यो क्षेत्रबाट हामीले लाभ लिन सक्छौँ, मध्यपूर्वबाटै हामीले लाभ लिन सक्छौँ भन्ने हामीले ठानेका छौँ। यहाँले भने जस्तै अब मध्यपूर्वको इकोनोमिक जोनको रूपमा जुन कतार देखिएको छ अहिले, यसबाट हामीले लेबरका कुरा मात्रै बेनिफिट लिने होइन, अरू हाम्रो नेपालको विभिन्न पर्यटकीय सम्पदा र अरू विभिन्न स्रोतहरू छन् जो चाहिँ विश्वमै आकर्षणका केन्द्रहरू बनिरहेका छन्, हामीसँग भएका स्रोतहरू, त्यसलाई पनि पहिचान गरेर हामीले अझ बेनिफिट लिन सक्छौँ त भन्नुभयो। अहिलेको यो 2009 को टुरिज्म एन्ड ट्रेड फेयरले कस्तो कस्तो कुराहरूको पहिचान दिन सक्यो त यहाँ दोहा कतारमा? दुःखपूर्वक भन्नुपर्छ, हामीले यो कार्यक्रम एकपटक पोस्टपोन गरेर फेरि आयोजना गरेका हौँ र यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल पर्यटन बोर्ड र नेपाल वायुसेवा निगम साथै कतारमा रहनुभएका हाम्रो गैरावासी नेपाली दाजुभाइहरूले जुन किसिमको हार्दिकता
प्रकट गर्नुभएको छ, जुन किसिमको उत्साहपूर्वक सहभागिता देखाउनु भएको छ, त्यसबाट हामी उत्साहित भएका छौँ। वास्तवमै यी पर्यटन प्रवर्धनलाई हामीले व्यापारलाई पनि यो क्षेत्रमा विस्तार गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो मेलाको आयोजना गरी यो प्रदर्शनीको आयोजना गरेका हौँ। तथापि हामीले यसको के छ भन्दाखेरि यसमा व्यापक सहभागिता अझ बढी सघन ढङ्गले सहभागिताको अपेक्षा गरेका थियौँ, खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट। तर पनि अहिले हामी कहाँ थोरै स्टलहरू जम्मी नेपालबाट 4वटा स्टल र यहाँ कतारबाट लोकल रूपमा सहभागी हुनुभएको एउटा स्टल मात्रै व्यापारिक क्षेत्रको स्टलहरू रहेका छन्। तर त्यो हाम्रो अपेक्षा त्योभन्दा बढी थियो। नेपालीहरू चाहिँ कामका लागि मात्रै गल्फमा आउँछन्, कतारमा आउँछन् भन्ने जुन आम धारणा छ, आम दृष्टिकोण छ यहाँका नागरिक र अझ विदेशीहरूमा पनि। भनेपछि यो किसिमको ट्रेड फेयर, यो किसिमको टुरिज्म प्रमोसनले हामी नेपाली माथि लागेको जुन दृष्टिकोण अथवा छाप छ त्यसमा केही परिवर्तन गर्न टेवा पुर्याउला? तपाईँले गर्नुभएको प्रश्नप्रति म 50% मात्रै सहमत छु। वास्तवमा यहाँ नेपालीहरू एकदम ब्लू कलर जब गर्न मात्रै आउँछन्, अत्यन्त कमजोर छन्, पढे लेखेका छैनन् र उनीहरूले माथिल्लो स्तरको काम गर्न सक्दैनन् भन्ने मान्यता त्यो पुरानो मान्यता हो। यो मान्यता आइसकेपछि हाम्रो माझ यो मान्यताहरू विकसित भएको यो धेरै अगाडिदेखिको हो। तर यतिखेरसम्म त्यो बागमतीमा धेरै पानी बगिसकेको छ र अहिले कतारमा हेर्नुहुन्छ भनेदेखि हाम्रो अगाडि म्यानेजमेन्ट लेभलमा काम गर्नेहरूको सङ्ख्या मनग्गे उल्लेखनीय रहेको छ र हाम्रो यो जनशक्तिको यो जुन क्षमतामा जुन बढोत्तरी आएको छ त्यसले हामीले उत्साहित हुनुपर्ने मलाई व्यक्तिगत रूपमा लाग्दछ। जरुर हामीले के गरेका छौँ भन्दाखेरि यी सम्बन्धहरूलाई विकसित गर्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने, हाम्रो लेभलबाट गर्नुपर्ने प्रयास गरिराखेकै छौँ। तथापि यहाँ तपाईँले देख्नुभएकै छ, यहाँ ह्युमन रिसोर्सको कमी छ, दूतावासमा चाहिँ स्टाफको कमी छ। अब त्यसै गरी तपाईँको चाहिँ हामीले गर्न लागेका कामहरू धेरैजसो चाहिँ बिचमा अवरोध किन हुने गर्छन् भन्दाखेरि हामीले बढी हाम्रो ध्यान चाहिँ श्रमसँग सम्बन्धित कुराहरूमा बढी व्यतीत गर्नुपर्ने हुन्छ र इभन महामहिमज्यू पनि त्यही कुराहरूमा बढी चिन्तित हुनु परिरहेको अवस्था छ। अघि भन्नुभयो हाम्रा ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ लेबरमै कन्सर्न छन् र हामी लेबरलाई अझ पनि लेबरको म्यानेजमेन्टलाई अझ पनि हामी व्यवस्थित गराउन चाहन्छौँ। अहिले के गर्दैछ दूतावासले? अहिले हामीले नेपाली कामदार माग भएर आउँदाखेरि मागपत्र लिएर आउने कम्पनीहरूसँग विशेष सोधपुछ गर्ने, नेपाली कामदारहरूको अवस्थाको बारेमा बुझ्ने र यदि पहिले नेपाली कामदारहरू कार्यरत छन् भने उनीहरूसँग पनि बुझ्ने र उनीहरू सन्तुष्ट रहे नरहेको अवस्था बुझेर मात्रै डिमान्ड स्वीकृत गर्ने गरेका छौँ। त्यस अलावा अब हामीले जब कामदारका समस्याहरू आउँछन्, समस्याहरू आउँदाखेरि हामीले आफ्नै किसिमले फारम व्यवस्थित गरेका छौँ र त्यो फारममा उहाँहरूले आफ्नो समस्याहरू प्रस्तुत गरिसकेपछि पहिले उहाँहरूसँग हामी धेरै कुराहरू बुझिसकेपछि कम्पनीलाई व्यवस्थापनलाई हामी सम्पर्क गर्ने गर्छौँ। व्यवस्थापनलाई सम्पर्क गरिसकेपछि व्यवस्थापन कति धेरैजसो कम्पनीका हकमा व्यवस्थापकहरू आफै उपस्थित हुने गर्छन्। उहाँहरूले आएर चाहिँ कामदार र व्यवस्थापक बिच वार्ता भइसकेपछि सकेसम्म हामीले कामदारको हकको निम्ति उहाँहरूको तलब, सुविधा, औषधि उपचार, बिमा लगायतका कुराहरू जुन छन् ती सुविधाहरूलाई सही ढङ्गले नियमअनुसार उपलब्ध गराउनुपर्छ भनेर हामीले जोड दिने गरेका छौँ र त्यस कारणले गर्दाखेरि पनि समस्याहरू अब आइरहन्छन् तर समस्याहरूबाट हामीले टाढा भाग्न मिल्दैन। त समस्या आउनु भनेको हामीप्रति जुन अहिले दूतावासले जुन काम कारबाहीहरू गरिरहेको छ त्यो प्रति दूतावासको काम कारबाहीप्रति विश्वासमा अभिवृद्धि भएर आएको हो भन्ने हामीलाई लागेको छ। नेपालीको विदेशको रोजगारी त्यसले पनि बाध्यता छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ, चाहेर नचाहेर पनि। अब आउन चाहने नेपाली दाजुभाइहरू जो रोजगारीको लागि कतार आउन चाहन्छन् अथवा खाडीका मुलुक आउन चाहन्छन्, तपाईँको अनुभवले के भन्न चाहन्छ? के गरेर आयो भने उनीहरूको रोजगारी सुनिश्चित र राम्रो हुनेछ? सबभन्दा पहिले त म सम्पूर्ण नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारीको निम्ति कतारमा आउन चाहनुहुन्छ उहाँहरूलाई सबभन्दा पहिले म केही न केही भाषाको ज्ञान लिन, त्यसै गरी केही न केही
कुन काम आफूले गर्ने हो भनेर त्यो काममा त्यो क्षेत्रमा ओरिएन्टेसन तालिम र सिप विकास गर्न त्यसै गरी कतार आउनु पूर्व यहाँको भौगोलिक सामाजिक सांस्कृतिक वातावरणीय यी सबै कुराहरूलाई समेत सोधपुछ मार्फत अथवा अध्ययन मार्फत जानकारी लिएर आउन सके राम्रो हुन्छ। यस अलावा सबभन्दा ठुलो कुरा त के हुन्छ भन्दाखेरि डकुमेन्टको कुरा आउँछ, डकुमेन्टेसनको कुरा कुन च्यानलबाट आउने भन्ने कुरा आउँछ। वास्तवमा कुनै पनि नेपाली कामदार यहाँ आइसकेपछि ठगिनु नपरोस्, अप्ठ्यारो स्थिति भोग्नु नपरोस्, हामीले सकेसम्म समस्याहरू झेल्नु नपरोस्। यसका लागि नेपाली कामदारहरूले आउनु पूर्व आफ्ना डकुमेन्टहरू सही उचित छन् कि छैन र म सही च्यानलबाट गइरहेको छ कि छैन भनेर हेर्नको लागि म अनुरोध गर्दछु। रोजगारीलाई व्यवस्थित गराउन, मर्यादित गराउन, नियमित गराउनको लागि यहाँहरूको जुन अभियान छ त्यो दूतावासको अभियान पुरा होस्। कार्यक्रमको शुभकामना। धन्यवाद। तपाईँलाई कार्यक्रममा बोल्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद। दर्शकबिन, दोहा स्थित नेपाली दूतावासले जुन ढङ्गले नेपालको पर्यटन र औद्योगिक प्रदर्शनीका लागि, औद्योगिक प्रवर्धनका लागि विदेशमा यो ट्रेड फेयर र टुरिज्म प्रमोसनको लागि 3 दिवसीय मेलाको आयोजना गर्यो। यसले पक्कै पनि नेपालको पर्यटन र औद्योगिक विकासका लागि ठुलो टेवा पुर्याउनेछ भन्ने विश्वास गर्न सकिन्छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rozgar@gmail.com। अर्को साता उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यो ह्याथ प्लाजाबाट उद्धव भट्टराई र म पिताम्बर भट्टराई बिदा चाहन्छौँ। नमस्ते एन्ड बाई बाई।